एजेन्डा मेरो दुई किसिमको छ, एउटा त सांसदको रूपमा क्षेत्र नम्बर एकका जनताप्रति मैले निभाउनु पर्ने, निर्वाह गर्नुपर्ने भूमिका, जुन भूमिका मैले पाँचवटा प्रतिबद्धता मात्रै लेखेको छु, तर त्योभन्दा पनि ठुलो एजेन्डा चाहिँ हाम्रो तपाईँ र मेरो जीवनकालमै यो देश रूपान्तरण गर्ने, त्यो चाहिँ बृहत्तर एजेन्डा हो। त्यसको लागि अहिलेको उम्मेदवारी पहिलो कदम मात्रै हो, किनभने यो पटक हामी राष्ट्रिय पार्टी हुन चाहन्छौँ र अर्को निर्वाचनपछि यो देशको नेतृत्व गर्न चाहन्छौँ। होइन, हामीलाई देशभरिबाट कम्तीमा 3% भोट ल्याउनुपर्छ हामीले, र त्यसपछि हामीले झन्डै 50 ठाउँमा उम्मेदवारी दिएका छौँ, त्यसमध्ये सकभर बढी ठाउँमा जितौँ भन्ने हाम्रो चाहना हो। र हाम्रो भनाइ के हो भने, यो पटक तपाईँहरूको उम्मेदवारी थोरै छ, तपाईँहरू सानो पार्टी बन्नुहुन्छ भनेर नसोचिदिनु होला भन्ने हाम्रो आग्रह हो, किनभने यो पटक हामीले जति बढी सिट जित्न सक्यौँ त्यति बढी अर्को निर्वाचनमा हाम्रो यो देशको नेतृत्व गर्ने सम्भावना बढ्छ। आम मतदाताको प्रतिक्रिया तपाईँहरूले पनि पत्रपत्रिकामा हेर्नु भएको छ कि छैन, किनभने स्थलगत रिपोर्टको लागि कयौँ पत्रपत्रिकाहरूबाट साथीहरू आउनुभयो र जे देख्नुभयो त्यही लेख्नु, र त्यो गर्दाखेरि विभिन्न दलका आजसम्म स्थापित भनिएका र लामो समयदेखि त्यससँग आबद्ध भएका दलका साथीहरूले आएर अबदेखि हामीलाई विकल्प थिएन पहिला, अबदेखि हामी तपाईँहरूको साथमा छौँ भनेर भन्दाखेरि हाम्रो आत्मविश्वास, हाम्रो ऊर्जा एकदमै बढेको छ, र त्यो सद्भाव र परिवर्तनको खोजी आम रूपमा जुन देखियो त्यो चाहिँ हाम्रो विजयको द्योतक हो भन्ने आधार छ। उहाँहरूको मजबुत साङ्गठनिक अवस्था होला, तर हाम्रो मजबुत जनस्नेहको अवस्था छ, र चुनाव जित्ने भने जनस्नेहले हो, साङ्गठनिक अवस्थाले मात्रै होइन। साङ्गठनिक अवस्था त हामी पनि चुनाव सकिएपछि बन्नेछौँ।